भनिन्छ नि, हामीले हिजोको आफूलाई भुलेर आजको आफूमा ध्यान दिएर भविष्यमा आफ्नो उत्कृष्ट रूप धारण गर्नुपर्दछ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। सदाझैँ आजको कथा पनि रोचक अनि ज्ञानवर्धक रहेको छ, त्यसैले कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो। एकजना एकदमै विद्वान आचार्य थिए। उनी विभिन्न ग्रन्थहरू पढ्न र आफैले पनि कतिपय पुस्तकहरू लेख्नका लागि एकदमै अग्रसर थिए। धेरैभन्दा धेरै ग्रन्थहरू पढेर आर्जन गरेका ज्ञानहरू उनले मानिसहरू सामु साझा गर्थे, उनीहरूलाई ज्ञानगुणका कुराहरू सुनाउने गर्थे। ती आचार्य बुद्धिमान र एकदमै शिक्षित थिए, तर उनका छोरा ऊ भने एकदमै बदमास थियो। ऊ आफ्नो बाउभन्दा एकदमै भिन्न थियो। उसलाई सानैदेखि बुबाले पढाउन धेरै कोसिस गरेका थिए, तर उसले कुनै हालतमा पनि बुबाले भनेको कुरा कहिल्यै मानेन। ऊ झनभन्दा झन बदमास हुँदै गयो। खराब मित्रहरूको सङ्गतले ऊ एकदमै बिग्रिसकेको थियो। ती आचार्यले त आफ्नो छोरालाई सुधार्नको लागि हरदम प्रयास गरिरहेका थिए, तर उनकी श्रीमती अर्थात् त्यो छोराको आमा, उनले भने आफ्नो छोराले गल्ती गरे पनि छोरालाई नै ओत्ने गर्थिन्। कहिलेकाहीँ छोरा आफ्ना साथीहरूसँग झगडा गर्दा उसको गल्ती भए तापनि उनले आफ्नै छोराको बचाउ गर्थिन्। यसरी समय बित्दै गयो। आचार्यका छोरा, केही पनि पढ्न लेख्न नजान्ने बदमास छोरा, ऊ पनि ठुलो हुँदै गयो। ती आचार्यलाई त्यो देशका राजाले एकदमै मन पराउँथे। धेरै पटक ती देशका राजाले ती आचार्यलाई दरबारमै बस्न पनि आग्रह गरेका थिए, तर ती आचार्यले दरबारमा बस्न कहिले पनि स्वीकार गरेनन्। समय अझै बित्दै गयो। एक दिनको कुरा हो, ती आचार्यको छोराले आफ्ना अन्य बदमास साथीहरूसँग मिलेर एउटा घरमा चोरी गर्छ। चोरी गरेको खबर फैलिने बित्तिकै दरबारबाट सेनाहरू आएर ती सबै चोरी गर्ने मानिसहरूलाई पक्रेर राजाको अगाडि लैजान्छन्। अगाडि गए ती आचार्यको छोरा पनि राजाको अगाडि शिर निहुर्याएर बसिरहेको थियो। ती आचार्य र उनकी श्रीमतीलाई पनि यो कुरा थाहा भयो कि उनीहरूको छोरालाई सेनाहरूले पक्रिएर राजासामु लगेका छन् रे। यस्तो थाहा पाउने बित्तिकै आचार्यकी श्रीमतीले उनलाई भन्छन्, जानुस्, गएर यो मेरो छोरा हो भनेर उसलाई छोटाएर ल्याउनुस्। श्रीमतीले यस्तो भनिन्, तर आचार्यले उनको कुरालाई सिधै अस्वीकार गरिदिए। उनले श्रीमतीलाई भने, हुँदैन, यस्तो गर्नु कदापि उचित हुँदैन। यदि उसले गल्ती नै गरेको हो भने उसले सजाय पनि निश्चित रूपमै पाउनुपर्छ। त्यसैले हेर, म तिम्रो कुरामा सहमत छैन। आचार्यले यस्तो के भनेका थिए, उनकी श्रीमती रिसले आगो भइन्। उनले रिसाउँदै आचार्यलाई भनिन्, ए त्यस्तो पो, यदि तिमी छोरालाई छुटाएर ल्याउँछौ भने ठिकै छ, नत्र म तिम्रै अगाडि यहीँ आत्महत्या गर्नेछु। रिसले आगो हुँदै श्रीमतीले यस्तो भनेपछि ती आचार्य श्रीमतीको कुरा मान्न बाध्य भए। त्यसपछि उनी दरबार गए। दरबारमा गएर राजालाई सबै कुरा बताए, तर राजाले आचार्यलाई भने, हुँदैन, मैले त्यसैले तिम्रो छोरालाई छोडिदिने छैन, तर एउटा शर्त तिमीले मान्छौ भने मैले तिम्रो छोरालाई छोडिदिनेछु। ती आचार्य उनले राजासँग प्रश्न गरे, कस्तो शर्त हो महाराज? मबाट त्यो शर्त स्वीकार्य छ। त्यसपछि राजाले भने, तिमीले सबै मानिसहरूको अगाडि मसँग माफी माग्नुपर्छ, उनीहरूकै अगाडि मसँग माफी माग्नुपर्छ। आचार्यले राजाको प्रस्तावलाई स्वतःस्फूर्त रूपमा स्वीकार गरे। त्यसपछि धेरै मानिसहरूको भेला गरेर ती आचार्यलाई राजाको अगाडि उनीसामु माफी माग्न लगाइयो। जब उनले यस्तो गरे तब उनको छोरालाई राजाले छोडिदिए। त्यसरी ती आचार्यले
राजासँग माफी मागेको कुरा देशभरि फैलियो। भोलिपल्टदेखि आचार्यलाई मुख छोपेर हिँड्नुपर्ने अवस्था आयो। सबै मानिसहरूले उनको खिल्ली उडाइरहेका थिए। तर उनको छोरा भने अझै पनि सुध्रिएको थिएन। आचार्यलाई यो कुराले गर्दा ज्यादै चिन्ता हुन थाल्यो। बिस्तारै बुढा हुँदै गएका उनी अचानक बिरामी भए। ती आचार्य अब बिरामी भएका थिए। तर पनि उनले एउटा अन्तिम ग्रन्थको रचना गर्ने विचार गरे। उनले मनमा नै सोचे, म यही बिमारले सायद मर्न पनि सक्छु, तर एउटा ग्रन्थ मैले रचना गर्नैपर्छ। उनले भित्रैदेखि साहस जुटाए। त्यसैले बिरामीकै अवस्थामा भए पनि उनले त्यो ग्रन्थ रचना गर्न सुरुवात गरे। उनले बिमारी अवस्थामा पनि ग्रन्थको रचना गरिरहेका थिए। उता उनको छोरा भने उनले पहिले पहिले लेखेका पुस्तकहरू लएर अन्य मानिसहरूलाई बेचिदिने गर्थ्यो र आएको पैसाले जुवा खेल्ने गर्थ्यो। एक दिन आचार्यले आफ्ना पुस्तकहरू राख्ने ठाउँमा पुस्तकहरू नभएपछि छोरालाई सोधे, बाबु खै यहाँका पुस्तकहरू? छोराले भन्यो, बुबा मैले यहाँ सरसफाइ गरेको ती पुस्तकहरू पनि मैले त बाहिरका मानिसहरूलाई बाँडिदिएँ। छोराको यस्तो कुरापछि आचार्य झनै चिन्तित भए। तर पनि उनले त्यो ग्रन्थ लेख्न भने छाडेनन्। बिमारी अवस्थामा हुँदाहुँदै पनि उनले अदम्य साहस बोकेर लेख्न थालेको त्यो ग्रन्थ एक दिन पुरा भयो। ग्रन्थ लेखेर पुरा गरिसकेपछि आफ्नो छोरालाई आफ्नो सामु बोलाएर ती आचार्यले त्यो ग्रन्थ छोरालाई दिँदै भने, बाबु यो तिमीलाई एउटा उपहार। मैले तिमीलाई जीवनमा अरू केही त दिन सकिनँ। सायद तिमी यस्तो हुनुमा मेरो नै कमजोरी छ। तर पनि यो ग्रन्थ तिमीलाई एउटा तिम्रो बुबाको तर्फबाट अन्तिम उपहार। यसलाई एकदमै राम्रोसँग सम्हालेर राख्नु है बाबु। आचार्यले भावुक हुँदै छोरालाई त्यो ग्रन्थ हातमा थमाइदिए। त्यसपछि ती आचार्यको मृत्यु भयो। अब उनीहरूको परिवारमा सङ्कट छायो। आचार्यकी श्रीमती र छोरा अब दुईजना एक्लिएका थिए। उनीहरूको कमाउने स्रोत केही पनि थिएन। बिस्तारै समय बित्दै जाँदा उनीहरूसँग भएको पैसा सबै सकियो। अब बिहान बेलुकीको छाक टार्न पनि उनीहरूलाई मुस्किल हुन थाल्यो। ती आचार्यको छोरा ठुलो भइसकेको थियो, तर केही काम गरेर पैसा कमाउने उसको कुनै ढङ्ग थिएन। त्यसैले एक दिनको कुरा हो, ती आचार्यको श्रीमती राजाको दरबारमा केही कुरा माग्न भनेर गइन्। गएर उनले आफ्नो घरको अवस्था बताइन्। त्यसैले गर्दा केही सहयोग माग्न आएको कुरा राजालाई सबै बताउँछिन्। तर राजाले ती आचार्यको श्रीमतीलाई भन्छन्, तिम्रो छोरा कमाउने भइसकेको छ, उसलाई कमाउन भन। तिमीले यहाँ मसँग आएर केही माग्ने होइन। कमाउन सक्ने छोरा हुँदाहुँदै दरबारबाट तिमीलाई कुनै सहयोग गर्नु अनावश्यक कुरा हो। राजाले यस्तो भने आचार्यकी श्रीमती दुखी हुँदै घर आइन्। आएर छोरालाई भनिन्, बाबु केही त गर्नु पर्यो। तर छोराको कुनै ढङ्ग थिएन। उसले आमालाई भन्यो, आमा बुबाले जाने बेलामा मलाई केही त दिनु भएन। मैले सोचेको थिएँ बुबाले धेरै पैसा दिनुहुन्छ मलाई, तर यो एउटा किताब दिएर जानुभएको छ। आमा यो किताब बुबाले किन दिनुभएको? मैले त यसलाई पढ्न पनि जानेको छैन। के गरौँ, कसरी प्रयोग गरौँ, सम्हालेर राख्नु भनेर जानुभयो। तर मैले यो किताबको कुनै प्रयोग, कुनै औचित्य देखिरहेको छैन। छोराको यस्तो कुरापछि आमाले छोरालाई भनिन्, बाबु यो तिम्रो बुबाको ज्ञानको अन्तिम निशानी हो। यसलाई तिमीले सम्हालेर त राख्नु नै पर्छ। आमाले पनि यस्तो भन्दा छोराले फेरि एकपटक त्यो किताब पल्टाएर पढ्न खोज्यो। तर उसलाई त्यहाँ लेखेका अक्षर संस्कृतका श्लोकहरू काला अक्षर भैँसी बराबर जस्तै थिए। वरिपरिका मानिसहरूलाई उसले पढ्न भन्ने कुराको विचार गर्यो। त्यसैले एकजना छिमेकीलाई गएर उसले त्यो पुस्तक पढ्न भन्यो। छिमेकीले त्यो किताब यसो हेरेका के थिए। उनलाई त्यहाँ लेखेका संस्कृतका श्लोकहरू पढ्न र तिनका अर्थहरू बुझाउन एकदमै कठिन भयो। छिमेकीले पनि पढ्न नसकेपछि ती आचार्यको छोरा घर फर्कियो। समय बित्न थाल्यो।
बिहान बेलुकीको छाक टार्न पनि मुस्किल परिरहेका उनीहरू समय बित्दै जाँदा ती आचार्यको श्रीमती बिरामी भइन्। आमा बिरामी भएपछि त्यो छोरा भौतारिएर यताउति हिँड्न थाल्यो। ऊ हिँड्दै जाँदा एउटा फलफुलको बगैँचामा पुग्छ। बगैँचामा लटरम्मै फलहरू फलेका थिए। ऊ त्यहाँ गएर एउटा रुखमा चढेर केही फलहरू टिपेर भुइँमा ओर्लिन्छ। ओर्लिँदा एकजना सिपाही त्यही रुखको फेदमा उभिरहेको थियो। संयोगवश त्यो फलफुलको बगैँचा तिनै देशका राजाको रहेछ। त्यहाँ उभिरहेको सिपाहीले त्यो छोरा चाहिँलाई करायो, गाली गर्यो। त्यसपछि उसलाई समातेर राजाको अगाडि लयो। राजाको अगाडि फेरि पनि तिनै आचार्यको छोरा उभिरहेको थियो। राजा रिसले मुरमुरिए। रिसको झोंकमा ती राजाले ती आचार्यको छोरालाई त्यो देश नै छोडेर जाने कठोर आदेश दिए। त्यो छोरा ऊ निराश हुँदै घर आयो। घर गएर यो देश नै छोडेर जाने उसको अब अघिल्लो पाइला थियो। घर आउँदा भोकले छटपटिरहेकी बिरामी भएकी उनकी आमाको निधन भइसकेको थियो। त्यो छोरा ऊ अब ज्यादै चिन्तित भयो। के गर्ने, बुबा आमा दुवैको निधन भइसक्यो। उसले आफ्नो आमाको काजक्रिया सक्यो। त्यसपछि राजाको कठोर आदेश अनुरूप ऊ त्यो देश छोड्नको लागि तयार भयो। तर आफ्नो बुबाले भनेको कुरा पनि उसको मनस्पटलमा ताजै थियो। त्यसैले उसले एउटा झोलामा त्यो बुबाले दिएको ग्रन्थ हालेर हिँड्न थाल्यो। उसले त्यो देश नै छोडेर अर्कै देश गयो। त्यो देशको जङ्गलमा जङ्गली फलफुलहरू खाएर बाँच्छु भन्ने आशा पलाएको ऊ एउटा जङ्गलमा छिर्छ। त्यसपछि ऊ एकदमै चनाखो भएर त्यो जङ्गलभित्र हिँड्न थाल्छ। बिस्तारै बिस्तारै ऊ त्यो जङ्गलको बीचमा पुग्यो। गएर एउटा रुखमुनि ऊ बस्छ। झोलामा ल्याएको त्यो एउटा किताब उसले फेरि निकाल्छ र त्यसका पान्नाहरू पल्टाउँदै त्यसलाई पढ्न कोसिस गर्छ। तर उसलाई त ती किताबमा लेखेका अक्षरहरू काला अक्षर भैँसी बराबर जस्तै थिए। उसले त्यहाँ लेखेका केही कुराहरू पनि पढ्न सकेन। ऊ एकदमै चिन्तित भयो। त्यो ग्रन्थका केही पान्नाहरू पहिलेदेखि नै उक्किएका थिए। उसले पढ्न खोजिरहेको त्यही क्रममा अचानक हावाहुरी चल्छ र त्यो ग्रन्थको केही पान्नाहरू उडाएर लैजान्छ। उसले ती पान्नाहरू समाउनको लागि दगुर्यो पनि, तर हावाले उडाएका ती पान्नाहरूमध्ये उसले केही पान्नाहरू मात्रै समात्न सफल भयो। कतिपय पान्नाहरू हावाले उडाएर परैसम्म पुर्याए। ती आचार्यको छोरा ऊ एकदमै चिन्तित भयो, निराश भयो। त्यसैले ऊ फेरि त्यही रुखमुनि आएर त्यही आराम गर्नको लागि भनेर पल्ट्यो। ऊ त्यही निदायो। उता हावाले उडाएर लगेको त्यो ग्रन्थको एउटा पान्ना त्यो जङ्गलको अर्कै भागमा पुगिसकेको थियो, जहाँ त्यही ऊ आफूले छोडेर गएको देशका राजकुमार शिकार गर्नको लागि भनेर आएका थिए। ती राजकुमारले दरबारमा आफ्नो बुबासँग ढाँटेर शिकार गर्न भनी आएका थिए। ती राजकुमारका बुबा अर्थात् त्यो देशका राजाले आफ्नो छोरालाई शिकार गर्नको लागि मनाइ गरेका थिए र आफूले पनि कहिल्यै शिकार गर्दैनथे, किनकि उनको मान्यता थियो हिंसा गर्नु अपराध हो, अहिंसा नै धर्म हो भन्ने। तर आफ्नो बुबालाई झुट बोलेर शिकार गर्न आएका ती राजकुमार शिकार गर्ने क्रममा त्यो हावाले उडाएर लगेको पान्ना उनी नजिकै पुग्छ। उनले त्यो पान्ना समाउँछन्। त्यहाँ केही लेखिएको थियो। उनले त्यो पढ्न खोज्छन्, तर उनले पनि त्यो संस्कृतमा लेखिएका श्लोकहरू पढेर त्यसको अर्थ निकाल्न असमर्थ भए। उनले पक्कै पनि यो पान्नामा लेखेका केही कुराहरू यसका मतलब त केही निस्किन्छन् होला भनेर आफ्नो खल्तीमा त्यो पान्ना पट्याएर राख्छन् र फेरि शिकार गर्नकै लागि भनेर त्यही जङ्गलमा डुल्न थाल्छन्। त्यही क्रममा उनले एउटा मृगलाई केही पर देख्छन्। त्यो मृगलाई शिकार गर्नको लागि अब उनी तत्पर थिए, तर त्यो मृग झन्झन टाढा भाग्न थाल्यो। उनी त्यो मृगलाई पछ्याउँदै गए। मृग बेतोडले भागिरहेको थियो। त्यही मृगलाई पछ्याउँदै गएका ती राजकुमार त्यो जङ्गलको बीचमा रहेको एउटा मन्दिर नजिकै पुग्छन्। त्यो मृग त्यो मन्दिरको वरिपरि गएपछि त्यहाँबाट कता भाग्यो उनलाई कुनै मेसो नै भएन।
तर मन्दिर नजिकै पुगेका ती राजकुमार उनलाई त्यहाँ मन्दिरमा उपस्थित भएका केही भक्तजनहरूले च्याप्पै समाउँछन्। समाएर उनलाई ती मन्दिरमा भएका पुजारी नजिकै लैजान्छन्। लगेर ती पुजारीलाई ती मानिसहरूले भन्छन्, पण्डितज्यू, हामीले देवीको बलिका लागि एउटा नरलाई ल्याएका छौँ। यिनैको बलि हामीले दिनुपर्छ आज। ती राजकुमार उनी डरले थरथर काँप्न थाले। ती पुजारीले पनि भनिरहेका थिए, हुन्छ, हामीले अब देवीलाई यिनैको बलि दिनुपर्छ। राजकुमार अब के गर्ने? उनले घरमा दरबारमा बुबालाई ढाँटेर त्यहाँ आएका थिए उनी। तर पनि त्यहाँ पनि उनले एउटा जुक्ति निकाले। उनले ती मानिसहरूलाई भने, तपाईहरूले मलाई बलि दिन त खोज्नु भएको छ, तर म त एक तल्लो जातको मानिस हुँ। मलाई तपाईहरूले बलि दिनुभयो भने पक्कै पनि देवी रिसाउँछिन्। त्यसैले मलाई बलि दिनु उचित छैन। कुनै उच्च जातको उच्च कुलको मानिसलाई तपाईहरूले बलि दिनुहोस्, मलाई दिनु उचित छैन। ती राजकुमारको यस्तो कुरा सुनेपछि ती मानिसहरूले भने, हामीलाई तल्लो जात, माथिल्लो जात, उच्च कुल र नीच कुलको बारेमा केही पनि थाहा छैन। हामीले एउटा मानिसको बलि दिनु छ। तिमी मानिस हौ, हामीलाई यति भए पुग्छ। ती मानिसहरूले यस्तो भनेपछि ती राजकुमार झनै निराश भए। उनले मनमा नै सोचे, मैले झुट बोलेर पनि मैले आफूलाई बचाउन सकिरहेको छैन। अब ती मानिसहरू ती राजकुमारको बलि दिनका लागि तयारी गर्दै थिए। केही छिनमा सबै तयारी सकियो। अब ती राजकुमारको बलि दिने कामको उनीहरू अन्तिम चरणमा थिए। ठिक त्यही क्रममा ती राजकुमारले ती मानिसहरूलाई भन्छन्, मलाई तपाईहरूले बलि दिनुहोस्, तर मेरो एउटा अन्तिम इच्छा छ। के तपाईहरूले मेरो त्यो अन्तिम इच्छा पूरा गरिदिनुहुन्छ? त्यस्तो केही ठुलो इच्छा छैन, मात्र एउटा सानो इच्छा छ। ती पुजारी र त्यहाँका मानिसहरूले भने, के हो इच्छा? हामीलाई छिटो छिटो बताऊ। त्यसपछि ती राजकुमारले आफ्नो खल्तीमा भएको त्यो पन्ना निकालेर ती पुजारीलाई दिन्छन्। दिएपछि त्यो पन्नामा लेखेको श्लोकको अर्थ आफूलाई बताउन भन्छन्। राजकुमारले त्यसरी त्यो पन्ना पुजारीलाई दिइसकेपछि पुजारीले त्यो पत्रमा लेखेको श्लोकहरू पढ्छन्। त्यो पत्रमा 2वटा श्लोकहरू लेखिएका थिए, जसको मतलब सुनाउँदै ती पुजारीले ती राजकुमारलाई भन्छन्, यो पन्नामा 2वटा श्लोकहरू लेखिएका छन्, जसमा पहिलो श्लोकमा लेखिएको छ, एउटा झुटले अन्य थुप्रै झुटलाई जन्म दिन्छ र त्यो झुट बोल्ने मानिसलाई यसले अप्ठ्यारो अवस्थामा पारिदिन्छ। र दोस्रो श्लोकको वाचन गर्दै ती पुजारीले भन्छन्, कसैको पनि प्राण लिन सजिलो छ, तर कसैलाई जीवन दिन एकदमै कठिन छ। ती पुजारीले यस्तो पढ्ने बित्तिकै ती राजकुमार त्यही धुरु धुरु रुन थाले। उनी बेस्सरी नमिठो मुख बनाउँदै रोइरहेका थिए। यसरी उनी रोएको देखेपछि ती पुजारीले उनलाई प्रश्न गर्छन्, तिमी किन रोइरहेका छौ? ती राजकुमार एकदमै भावुक हुँदै दुखी हुँदै रोइरहेको अवस्थामा पुजारीलाई भन्छन्, यी 2वटै कुराहरू पूर्ण रूपमा मैमाथि नै लागू हुन्छन्। तपाईहरूले मलाई मार्न खोजिरहनु भएको छ। मलाई मार्न त सजिलो छ, तर मलाई जीवन दिन तपाईहरूले एकदमै कठिन मानिरहनु भएको छ। यदि तपाईहरूले मलाई जीवन दिन सक्नुहुन्न भने किन मार्न लाग्दै हुनुहुन्छ? राजकुमारले प्रश्न गरे। जब राजकुमारले त्यो प्रश्न गरे, त्यहाँका मानिसहरूको एकाएक आँखा खुल्यो। त्यहाँको एकजना मानिसले पुजारीलाई भन्छ, साँच्चै नै यो मानिसले ठिक कुरा गरिरहेको छ। हामीले यसलाई जबरजस्ती गर्नु उचित होइन। पुजारीले पनि यो कुराको गहिरोसँग मनन गरे। वास्तवमा नै त्यो एउटा पन्नामा लेखेका 2वटा कुराहरूले त्यहाँका सबैको मन बदलिदिएको थियो। त्यसपछि ती राजकुमारलाई ती पुजारी र त्यहाँका अन्य मानिसहरूले छोडिदिए र छोड्ने क्रममा उनीहरूले यो पनि वाचा गरे कि अब आइन्दा कहिल्यै पनि उनीहरूले कसैलाई कष्ट दिएर उसलाई मारेर बलि दिने छैनन्। देवी यसै पनि खुसी हुन्छन् जब हामीले हाम्रा मनमा भएका नकारात्मक चिजहरूको बलि दिन्छौँ। उनीहरूले ती राजकुमारको अगाडि यही अठोट गरे र ती राजकुमार त्यहाँबाट छोडिए।
उनी बिस्तारै बिस्तारै दरबार गएर उनले बुबासँग मनभित्रैदेखि माफी मागे। उनले आफूलाई त्यो पान्नाको श्लोकले बचाएको कुरा पनि राजालाई बताए। राजा छोरालाई गाली गर्नुको सट्टा अब आइन्दा तिमीले पनि कहिल्यै झुट नबोल्नु भनेर छोरालाई सम्झाए। राजकुमार अब वास्तवमा नै त्यो पान्नामा लेखिएको त्यो श्लोकको पालना गर्ने दृढ सङ्कल्प लिए। तर त्यो एउटा पान्नाले बचाएको उनको जीवन उनलाई त्यो पान्नाको पुरै पुस्तक कहाँ मिल्छ होला, कहाँबाट यो पान्ना छुट्टिएर मसामु आइपुग्यो होला भन्ने कुराको कौतूहलता जाग्न थाल्यो। त्यसैले अब उनले त्यो पान्ना भएको पुस्तकको जसरी पनि खोज गर्ने विचार गरे। खोज गरिसकेपछि त्यो पुस्तक पढ्नको लागि भनेर उनले संस्कृत पनि पढ्न थाले। उनले आफ्नो बुबालाई पनि अर्थात् त्यो देशका राजालाई पनि आफ्नो विचार सुनाए। राजा उनको विचारमा सहमत भए र राजाले आफ्ना सेना सिपाहीहरूलाई त्यो पुस्तक खोज्नको लागि आदेश पनि दिए। अब त्यो देशका सेना सिपाहीहरूले त्यो पान्ना भएको पुस्तक खोज्नको लागि तत्पर भए। उता ती आचार्यको छोरा जङ्गलमा बसेको पनि धेरै समय भइसकेको थियो। धेरै समय जङ्गलमा बसेको ऊ अब एक भिखारी जस्तै देखिएको थियो। एक दिनको कुरा हो, ती आचार्यको छोरा उसले अब त्यो जङ्गल बाहिर जाने विचार गर्यो। त्यसपछि ऊ जङ्गलबाट हिँड्न थाल्यो। दुब्लाएको ऊ बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै त्यो जङ्गल पार गर्यो र फेरि ऊ पहिलेकै त्यही देशमा आयो। तर अब त्यो देशमा उसलाई कसैले पनि चिन्न सक्नेवाला थिएन। जुस्सदारी पलाएको ऊ, लामो लामो कपाल भएको ऊ, फोहोरो भइसकेको कपडा लगाएको ऊ, त्यही झोलामा आफ्नो बुबाले दिएको त्यो ग्रन्थ हालेर हिँडेको ऊ, भोकाएको दुब्लाएको ऊ अब भौतारिँदै हिँडिरहेको थियो। हिँड्दै हिँड्दै त्यही देशको दरबार अगाडि पुग्छ। उसले दरबार अगाडि दरबारको गेटमा उभिएका पालेहरूसँग खानको लागि केही माग्छ। उसले केही मागेपछि त्यहाँ बसेको पालेले भित्र गएर उसलाई केही खानेकुरा ल्याएर दिन्छ। तर उसलाई त त्यति बेला मात्र खानुपर्ने थिएन। त्यसैले पालेले ल्याइदिएको केही खानेकुरा उसले खायो र केही भने उसले त्यही आफ्नो झोलामा पोको पारेर राख्यो। तर अनौठो घटना यहीँनिर घट्छ कि जब उसले त्यो खानेकुरा आफ्नो झोलामा हाल्न लाग्दै थियो, ठिक त्यही क्रममा त्यो उसलाई खाना ल्याएर दिएका पालेले उसको झोलाभित्र एउटा पुस्तक देख्छन् अनि फेरि उनले त्यो मानिसलाई तलदेखि माथिसम्म हेर्छन्। उनलाई कुनै पनि हालतमा यो पत्यार लागेको थिएन कि आखिरमा त्यो पुस्तक जुन ती देशका राजाले सेनाहरू सिपाहीहरूलाई खोज्न आदेश दिएका छन्, त्यो पुस्तक त्यही मानिससँग छ भनेर। तैपनि ती पालेले हतपत यो खबर राजासम्म पुर्याए। राजा तुरुन्तै दरबार बाहिर आएर तिनी आचार्यको छोरा तर अहिले चिन्नै नसकिने अवस्थामा रहेको ऊ, वास्तवमा राजाले नै देश निकाला गरिदिएको ऊ राजाको अगाडि थियो। उसले त सम्झिरहेको थियो यो कुरा, तर राजाले पनि उसलाई चिन्न नसकिसकेपछि उसलाई पनि अब यो कुरा साम्य भइसकेको जस्तो लाग्यो। राजा आए, उसलाई त्यो किताब बाहिर निकाल्न भने। फटाफट अर्को सेना गएर राजकुमारलाई पनि त्यहीँ बोल्यायो। राजकुमार पनि दरबार बाहिर आइपुगे। आउँदा राजाको हातमा त्यो पुस्तक थियो। राजकुमारले त्यो पुस्तक पल्टाए। त्यो पुस्तकको पृष्ठहरू गन्दै जाँदा जुन पृष्ठ उनले भेट्याएका थिए त्यही पृष्ठ त्यो पुस्तकमा थिएन। त्यसपछि उनलाई पनि यो कुराको ठहर भयो कि वास्तवमा नै उनलाई बचाएको त्यो पान्ना त्यही पुस्तकको थियो। उनले खोजेको पुस्तक त्यही नै थियो। त्यो भिखारी जस्तो देखिने मानिससँग यो पुस्तक भएको देख्दा राजा, राजकुमार र त्यहाँ उपस्थित सिपाहीहरू सबै आश्चर्यचकित भए। राजकुमारले ती चिन्नै नसकिने भएका भिखारी जस्तो देखिने ती आचार्यको छोरालाई भने, तिमीसँग यो पुस्तक, तिमीलाई थाहा छ यो पुस्तकले मेरो जीवन बचाएको छ। तिमीले मलाई यो पुस्तक बेच्छौ भने मैले तिमीलाई लाखौं स्वर्ण मुद्राहरू दिनेछु। राजकुमारको यस्तो कुरा सुनेपछि ती आचार्यको छोरा ऊ
झनै निराश भयो। उसले भन्यो, लाखौं स्वर्ण मुद्राहरू? ती राजकुमारले भने, हो। अझै तिमीलाई बढी चाहिन्छ भने बताऊ, मैले तिमीलाई अझै धेरै दिनेछु। ती आचार्यको छोराले भन्यो, होइन, तपाईँको इच्छा जति छ मलाई त्यति नै दिनुभए हुन्छ। तर मैले यसकारण लाखौं स्वर्ण मुद्रा भनेर आश्चर्यचकित भइरहेको छु किनकि आजसम्म यो पुस्तक मसँग भइरहँदा पनि म भोकै कति रात तडपिनु पर्यो। तर यो पुस्तकको मूल्य लाखौं स्वर्ण मुद्रामा रहेछ। जुस्सदारी पलाएको, लामो लामो कपाल, फोहोरो कपडा लगाएको ती आचार्यको छोराले यस्तो भनेपछि ती राजकुमारले उसलाई भने, यो किताबको एउटा पान्नामा लेखेको 2वटा श्लोकले मेरो जीवन बचाएको छ। यो पुस्तकको लागि त मैले जति भन्यो त्यति स्वर्ण मुद्रा दिन तयार छु। ती आचार्यको छोराले भन्यो, तर यत्रो समय मैसँग भएको यो पुस्तक मसँग हुँदा पनि मैले यसको केही प्रयोग गर्न सकिनँ। काला अक्षर भैँसी बराबर भएको म लाखौंको मूल्यमा बिक्री हुन सक्ने यो पुस्तकको मैले कौडीको भाउ जति पनि प्रयोग गर्न सकिनँ। ऊ यस्तो भन्दै एकदमै निराश भयो। यही क्रममा ती राजकुमारले ती आचार्यको छोरालाई भने, मैले तिमीलाई मेरो जीवन नै बचाएको यो पान्ना भएको पुस्तक, यसको पहिलो पृष्ठबाट मैले तिमीलाई केही कुराहरू पढेर सुनाउने छु। आखिरमा मैले अहिलेसम्म यही पुस्तक पढ्नकै लागि भनेर संस्कृत सिकिसकेको छु। यस्तो भन्दै ती राजकुमारले त्यो पुस्तकको पहिलो पृष्ठमा लेखेका श्लोकहरूमध्ये 2वटा श्लोक पढेर तिनी आचार्यको छोरालाई सुनाउँछन्। उनी भन्छन्, पहिलो श्लोकमा छ, अविद्या सबै छलकपटको जन्मभूमि हो। अनि दोस्रो श्लोकमा छ, दुःख परेको बेलामा नै आफ्ना र पराई को हुन् भनेर चिनिने गर्छन्। ती राजकुमारले यस्तो पढ्ने बित्तिकै भिखारी जस्तो देखिरहेका राजा र राजकुमारहरूले पनि चिन्न नसकेका ती आचार्यको छोराको आँखामा आँसु टिलपिल टिलपिल भए। उनले राजकुमारलाई भने, साँच्चै नै यो कुरा त मेरै लागि लेखिएको हो। यो कुरा मेरै जीवनसँग मेल खान्छ। मेरो बुबा एक महान आचार्य हुनुहुन्थ्यो। उहाँले मलाई सानैदेखि पढाउनको लागि हरदम प्रयास गरिरहनुहुन्थ्यो। तर मैले कहिल्यै पढ्न चाहिनँ र आज म यो अवस्थामा छु। यदि मैले पहिलेदेखि नै पढेको भए आज म यो अवस्थामा कदापि हुने थिइनँ। ती आचार्यको छोरा यस्तो भन्दै धुरुधुरु रुन थाले। उता ती राजकुमार र राजा उनीहरू पनि केही कुरामा सोचमग्न भए। तर त्यो पुस्तक पाएकोमा एकदमै खुसी भएका, हर्षित भएका राजकुमारले ती आचार्यको छोरालाई भने, तिमीले जीवनमा के भोग्नु पर्यो त्यो त मलाई सबै कुरा थाहा छैन, तर यो किताब पाएकोमा म ज्यादै नै हर्षित छु। पहिलो कुरा त तिमीले यो किताब मलाई बेच्ने कुराको स्वीकार गर र कति पैसा चाहन्छौ त्यो सबै कुरा बताऊ। र यदि तिमीले यो किताबको प्रतिलिपि आफूसँग पनि होस् भन्ने चाहन्छौ भने मैले एकजना कामदार खोजेर तिम्रै लागि भए पनि यो किताबका सबै कुराहरू अर्को खाली पान्ना भएको किताबमा त्यो कामदारलाई सार्न लगाइदिनेछु र यो किताबको प्रतिलिपि तिमीसँग पनि हुनेछ र मसँग पनि। राजकुमारको यस्तो कुरा सुनेपछि ती आचार्यको छोरा एकदमै गम्भीर हुँदै राजकुमारलाई भने, यो किताबको प्रतिलिपि त मलाई निश्चय नै चाहिन्छ। अनि तपाईँले भन्नुभएको यो किताब बेचे बापतको पैसा, अब मैले त्यो पैसा आफूसँग राखेर त्यो पैसाको बोझ कहाँ उठाउँछु र? त्यो धनको त मैले अन्य बालबालिकाहरूलाई शिक्षा दिनको लागि उचित प्रयोग गर्नेछु। आफ्नो जीवनको अनुभवबाट शिक्षाको महत्त्व बुझेका ती आचार्यका छोराले राजकुमारलाई यस्तो भनिसकेपछि उनीहरू बीचमा त्यो देशभरिका बालबालिकाहरूलाई शिक्षा दिनको लागि चाहिने स्वर्ण मुद्राहरू पाउने कुराबीच सम्झौता भयो। त्यसपछि ती आचार्यको छोरा उनले त्यही सम्झौता अनुरूप दरबारबाट पैसा निष्कासन गरेर धेरै ठाउँमा विभिन्न पाठशालाहरू खोले र देशभरिका सबै बालबालिकाहरूलाई निःशुल्क शिक्षाको व्यवस्था गरे अनि आफै पनि एउटा विद्यालयमा पढ्न थाले। यसरी यो कथा यही सकिन्छ। यो कथाबाट हामीले एउटा एकदमै महत्त्वपूर्ण कुरा सिक्न सकिन्छ। हाम्रो जीवनमा शिक्षाले हाम्रो दिमागलाई खुल्ला बनाउने गर्छ। शिक्षाले हामीलाई हरेक चिजलाई हेर्ने दृष्टिकोण खुला
र यथार्थ परक गराउन मद्दत गर्छ। जसरी ती आचार्यका छोरा उनीसँगै त्यो किताब धेरै समयदेखि भए तापनि उनले त्यो किताबमा लेखिएका श्लोकहरूको अर्थ बुझ्न सकेनन्, किनकि उनीसँग शिक्षाको कमी थियो। त्यस्तै झैँ हामी र हाम्रो वरिपरि भएका कुराहरू, घट्ने घटनाहरूको बारेमा पनि यदि हामी जागरुक छैनौँ, हाम्रो जीवनमा के कस्ता घटनाहरू घट्छन् ती घटनाहरूबाट पनि हामीले केही कुरा बुझ्न सकिँदैन। त्यसैले जीवनमा शिक्षा र जागरुकता अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यो हुनु हरेक मानिसको लागि अति आवश्यक कुरा हो, किनकि शिक्षा र जागरुकताद्वारा नै हामीले भूतकालका कुराहरूबाट सिकेर वर्तमानमा आफ्नो पुरै ध्यान केन्द्रित गराएर भविष्यमा हामी आफ्नो सबैभन्दा उत्कृष्ट रूप धारण गर्न सक्षम हुन्छौँ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।